हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरेको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्यमा हालसम्मकै धेरै बजेट विनियोजन गरेको छ। सरकारले नियमित रूपमा बजेट ल्याउन सुरु गरेको 70 वर्षको इतिहासमा पहिलो पटक स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको हो। बजेटमा कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणाली सुधारलाई प्राथमिकता दिएको छ। कोभिड विरुद्धको भ्याक्सिन खरिदलाई प्रमुख प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा प्रमुख प्राथमिकताबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। आज विश्व धूम्रपान तथा सुर्ती रहित दिवस। विश्वभर हरेक दिन 15 अर्बभन्दा बढी चुरोट र अन्य सुर्तीजन्य पदार्थ बिक्री भएको हुन्छ, जसमा हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु सुर्ती सेवनकै कारणले गर्दा हुने गर्छ। सुर्तीजन्य पदार्थको सेवनले मानव शरीरमा 25 प्रकारका भन्दा धेरै रोगहरू लाग्न सक्छ। विश्व धूम्रपान रहित दिवसको महत्त्व तथा धूम्रपानका कारण हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि भइरहेका प्रयासहरूबारे हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा भने यो विशेष रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको लागि स्वास्थ्यमा हालसम्मकै धेरै बजेट विनियोजन गरेको छ। सरकारले नियमित रूपमा बजेट ल्याउन सुरु गरेको 70 वर्षको इतिहासमा पहिलोपटक स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गर्नुभएको बजेट 16 खर्ब 47 अर्ब 57 करोडको छ, जसमध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि कुल 1 खर्ब 22 अर्ब 77 करोड विनियोजन गर्नुभएको छ। यो रकम कुल बजेटको 7.45% हो। सरकारले आर्थिक वर्ष 2077-78 मा 90 अर्ब 69 करोड विनियोजन गरेको थियो।
नेपालसँगै सारा विश्व स्वास्थ्य क्षेत्रमा उत्पन्न कोभिड-19 महामारी सामना गरिरहेको अवस्थामा सरकारले बजेट प्रतिशत, आकार र प्राथमिकताका आधारमा स्वास्थ्य क्षेत्रलाई केन्द्रमा राखेर बजेट सार्वजनिक गरेको हो। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीमा सुधार, आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु। विपन्न नागरिकलाई मुटु रोग, मृगुला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। यसको लागि रु 2 अर्ब 50 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्न रु 1 अर्ब 30 करोड विनियोजन गरेको छु। सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा सञ्चालनमा ल्याइनेछ। मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा प्रसुति समय अगाडिको स्वास्थ्य जाँच र औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिनेछ। विराटनगर, वीरगञ्ज, भुटवल र धनगढीका सरकारी अस्पतालमा निसन्तान दम्पतिको लागि IVF सेवा विस्तार गरिनेछ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न यसै वर्षदेखि निर्माण कार्य थालनी गरिएका 397 स्थानीय तहका 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आवश्यक अस्पताल स्थापना गर्न बाँकी रहेका स्थानीय तहमा आगामी आर्थिक वर्षभित्र निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 6 अर्ब 15 करोड विनियोजन गरेको छु। बजेटमा कोरोना रोकथाम र स्वास्थ्य प्रणाली सुधारलाई प्राथमिकता दिएको छ। कोभिड विरुद्धको भ्याक्सिन खरिदलाई प्रमुख प्राथमिकतामा राखिएको छ। बजेटमा महिला स्वास्थ्य स्वयंसेविकाको भत्ता वृद्धि, जोखिम भत्ता, राष्ट्रिय रोग नियन्त्रण केन्द्र लगायतका कुराहरू पनि समावेश गरिएको छ। बजेटमा कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सबै सामर्थ्यसहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित छ। कोभिडको रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताको लागि बजेट अभाव हुन नदिइने बजेटमा उल्लेख छ। सबै सरकारी प्रयोगशाला तथा अस्पतालमा कोभिड-19 को निःशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाइने, साथै कोभिडबाट सङ्क्रमित बिरामीको उपचारमा अक्सिजनको कमी हुन नदिन अक्सिजन प्लान्ट, सिलिन्डर र तरल अक्सिजन ढुवानी र भण्डारण गर्ने ट्याङ्क खरिद गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। 100 शय्याभन्दा बढी क्षमताका सबै अस्पतालमा अनिवार्य रूपमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। कोभिड-19 का बिरामीको उपचारको लागि आवश्यक पर्ने ICU, STU, भेन्टिलेटर, टेस्ट किट लगायतका आवश्यक उपकरण खरिद गर्न 4 अर्ब विनियोजन गरिएको छ। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको आयातमा भन्सार महसुल छुट दिएको छ। कोभिड-19बाट सङ्क्रमित भई घरमा रहेका बिरामीको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि घुम्ती सेवा, कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, आपतकालीन उपचार र अक्सिजन सपोर्ट लगायतको सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको बजेटमा उल्लेख छ। खोप अभियानलाई पूर्णता दिने भन्दै खोप व्यवस्थापनको लागि 26 अर्ब 25 करोड रुपियाँ छुट्याइएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको लागि 37 अर्ब 53 करोड बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्न 1 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेवीलाई प्रदान गर्दै आएको यातायात खर्चमा 100% वृद्धि गरी 12,000 पुर्याइएको छ। निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउन स्वच्छ विचार, स्वस्थ खाना र नियमित व्यायाम गर्न नागरिक जागरण कार्यक्रम सञ्चालन गरिने बजेटमा उल्लेख छ।
आयुर्वेद, प्राकृतिक चिकित्सा र अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई प्रवर्धन गर्ने र सबै प्रदेशमा आयुर्वेद अस्पताल र प्राकृतिक चिकित्सालाई स्थापना गर्ने बजेटमा उल्लेख छ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरी न्यूनतम 50% परिवारलाई बिमाको दायरामा ल्याइने बजेटमा उल्लेख छ। स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्न 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी 1 खर्ब 22 अर्ब 77 करोड पुर्याइएको छ। स्थानीय स्तरमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। बालबालिकालाई बीसीजी, पोलियो, डीपीटी, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरेको छु। आगामी वर्ष 6,20,000 बालबालिकालाई खोप सेवा उपलब्ध गराइनेछ। अस्पताल तथा स्वास्थ्य चौकीको विस्तारका साथै टेलिमेडिसिन, घुम्ती स्वास्थ्य सेवा, निशुल्क गर्भवती जाँच सेवा, प्रसुति सेवा, खोप सेवा, समुदायमा आधारित पुनर्स्थापना तथा प्रशामक सेवा मार्फत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच स्थापित गरिनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य सेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी रु 12,000 पुर्याएको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिनेछ। मलेरिया, क्षयरोग, एड्स तथा यौन र कुष्ठरोग नियन्त्रणका कार्यक्रमका लागि रु 1 अर्ब 46 करोड बजेट व्यवस्था गरेको छु। परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारण बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरणसहित विशिष्टीकृत अस्पतालको स्थापना, स्तरोन्नति र विस्तार गर्ने व्यवस्था मिलाएको छु। 40 वर्षमाथिका नागरिकको रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा 1 पटक निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष 3 प्रदेशका 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। सबै मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय अस्पतालले कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको स्याटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 50 सयभन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको 1 पटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 200 सयभन्दा बढी क्षमताका सामुदायिक एवं निजी अस्पतालमा मानसिक रोग उपचारको लागि न्यूनतम 10 सय छुट्याउनु पर्ने व्यवस्था गरिनेछ। 50 सयभन्दा बढी क्षमता भएका अस्पतालमा ज्येष्ठ नागरिक उपचार कक्ष निर्माण गरिनेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो
अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज विश्व धूम्रपान तथा सुर्ती रहित दिवस। विश्वभर हरेक दिन 15 अर्बभन्दा बढी चुरोट र अन्य सुर्तीजन्य पदार्थ बिक्री भएको हुन्छ, जसमा हरेक 8 सेकेन्डमा 1 जनाको मृत्यु सुर्ती सेवनकै कारणले गर्दा हुने गर्छ। सुर्तीजन्य पदार्थको सेवनले मानव शरीरमा 25 प्रकारका भन्दा धेरै रोगहरू लाग्न सक्छन्। विश्व धूम्रपान रहित दिवसको महत्त्व तथा धूम्रपानका कारणले हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि भइरहेका प्रयासहरूबारे गरिएको स्वास्थ्य संवाद अबको क्रममा। आज विश्व धूम्रपान तथा सुर्ती रहित दिवस नेपालमा पनि मनाइँदैछ। धूम्रपानका कारण हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रण गर्ने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मे 31 तारिकमा यो दिवस मनाउने गरिन्छ। धूम्रपानको रूपमा प्रयोग हुने सुर्तीजन्य पदार्थले मानिसको स्वास्थ्यमा हानिकारक असर पारेको छ। विश्वभर हरेक दिन 15 अर्बभन्दा बढीको चुरोट र अन्य सुर्तीजन्य पदार्थ बिक्री भएको हुन्छ, जसमा हरेक 8 सेकेन्डमा 1 जनाको मृत्यु सुर्ती सेवनकै कारण हुने गर्दछ। नेपालमा 49% पुरुष र 29% महिला धूम्रपान गर्दछन्। नेपालमा वर्षेनी सुर्तीजन्य पदार्थको कारण 27,000 भन्दा बढी मानिसको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ।
चुरोट सुर्तीले खानेलाई मात्र नभएर यसको आसपासमा बस्नेहरूलाई पनि असर गर्ने चिकित्सकहरूले बताउने गरेका छन्। धुम्रपान गर्ने धेरैजसोलाई फोक्सो र मुखको क्यान्सर हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर पछिल्लो तथ्याङ्कले कलेजमा पनि असर गर्ने देखिएको छ। गर्भवती भएको बेला सुर्ती र चुरोट खाँदा पेटमा भएको बच्चाको कलेजो बिगार्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। विश्व धुम्रपान रहित दिवसको महत्त्वका साथै धुम्रपानका कारण हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रणको लागि भइरहेका प्रयासहरूबारे हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। अब टोब्याको कारणले गर्दा नेपालमा प्रति भनौँ न 25-30 हजार मान्छेहरू चाहिँ टोब्याकोको कारणले नै मृत्यु भइरहेछ। एउटा मेजर कजहरू र टोब्याकोले विभिन्न पार्ने असरहरूमध्ये हार्ट डिजिजलाई पार्छ भने, लङ्सलाई पार्छ भने, त्यसको एउटा मेजर कज चाहिँ क्यान्सर हो। र चाहिँ टोब्याकोले हाम्रो शरीरमा विभिन्न असरहरू पारिरहेछ। डाक्टर साहबले भन्नुभयो टोब्याकोले हार्ट डिजिजदेखि लिएर क्यान्सरसम्म गर्छ। टोब्याकोले वास्तवमा मान्छेको शरीरमा के असर गर्छ त्यो डिटेल बताइदिनुहोस् न, अहिले भनेको कुरालाई अलिक ब्रिफमा बताइदिनुहोस्। अब टोब्याकोमा विभिन्न केमिकल्स, सयौँ प्रकारका केमिकल्सहरू हुन्छन्। 60-70वटा त कार्सिनोजेनिक भन्छ, क्यान्सर कजिङ केमिकल्सहरू हुन्छ। टोब्याको खाने बित्तिकै मान्छेको एकदम इफेक्ट हुने होइन, पल्स रेट बढ्नेदेखि लिएर हार्ट बिटहरू चाहिँ चेन्ज हुनेदेखि लिएर त्यसमा भएको टार तथा जुन कार्सिनोजेनिक क्यान्सर कजिङ केमिकल्सहरूले चाहिँ शरीरमा भएको जिन्सहरूमा म्युटेसन गराउँछ। त्यो म्युटेट गराएर चाहिँ मान्छेलाई क्यान्सर प्रड्युस गर्छ। क्यान्सरको दृष्टिकोणले विभिन्न असर, अब उसको अक्सिजनको मात्रा घट्ने, कार्बन मोनोअक्साइडले गर्दा अक्सिजनको मात्रा घट्ने, ब्लड भेसल्सहरूको ब्लड सप्लाई घट्ने र चाहिँ अर्को क्यान्सरको दृष्टिकोणले चाहिँ म्युटेट गर्ने, हाम्रो शरीरमा भएका नर्मल जिन्सहरूलाई म्युटेट गरेर चाहिँ एबनर्मल बनाएर क्यान्सर गराउँछ। क्यान्सर हुने विभिन्न कारणहरूमध्ये टोब्याको चाहिँ कतिमा पर्छ, अर्थात् टोब्याकोको चाहिँ भूमिका कतिको हुन्छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि? मेजर कज क्यान्सर हुने विभिन्न कारणहरू छन् होइन। अब सायद त्यो कुरा खानपान शैलीको कुरा, लाइफस्टाइलको कुराहरू आयो, तर भने मेजर कज एउटा टोब्याकोको मेजर कज अझ कुनै क्यान्सरमा, जस्तो फोक्सोको क्यान्सरमा त 80-90%। सो इट डिपेन्ड्स होइन। ओरल मुखको क्यान्सरहरूमा, पाठेघरको क्यान्सरहरूमा चाहिँ ल्यारिन्सको क्यान्सरहरू, विभिन्न क्यान्सरहरूमा चाहिँ एउटा मेजर कज चाहिँ टोब्याको हो। त्यही फोक्सोको क्यान्सरमा 70-80-90%देखि लिएर अन्य क्यान्सरहरूमा पनि मेजर कज। टोब्याकोलाई मात्रै निर्मूल गर्न सक्यो भने क्यान्सरको सङ्ख्या स्वास्थ्य घटेर जान्छ। फोक्सो बाहेक अरू के क्यान्सर हुनसक्छ? उसो मुखको क्यान्सर, मुखको ओरल क्याभिटीको क्यान्सर, खाने नलीको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, इभन केही टाइप्स अफ ब्लड क्यान्सर, पेन्क्रियाजका क्यान्सरहरू, ब्ल्याडरका क्यान्सरहरू, शरीरका विभिन्न अङ्गहरूमा चाहिँ क्यान्सर गर्न सक्छ। पाठेघरको मुख क्यान्सरमा यसको भूमिका हुन्छ? यस, पाठेघरको मुख। हामीले सरस्वती हेर्दा त अब पाठेघरसँग यसको के सम्बन्ध होला टोब्याको जस्तो लाग्छ होइन, त्यो पनि हुँदो रहेछ है। अनि यस्तो हुन्छ, अघि मैले भने जस्तै हामीले जो मान्छेले टोब्याको सेवन गर्छ, त्यो टोब्याको सेवन गरेपछि त्यो टोब्याकोमा भएको केमिकल चाहिँ ब्लडको माध्यमद्वारा टुप्पीदेखि पैतालासम्म जान्छ। त्यो केमिकल्सहरू, त्यो कार्सिनोजेनिक केमिकल्सहरू चाहिँ सारा टुप्पीदेखि पैतालासम्म जाने भएको हुनाले हाम्रो शरीरको सबै भागमा ब्लड सप्लाई हुन्छ। पाठेघरमा पनि ब्लड सप्लाई हुन्छ, ब्लाडर पनि हुन्छ, फोक्सो पनि हुन्छ। त्यसै कारण त्यो ब्लडको माध्यमबाट सबै ठाउँमा फैलिने हुनाले त्यसले शरीरका विभिन्न अङ्गमा असर गर्छ। हजुर, हामीले टोब्याको र क्यान्सर जोडेर अलिकति कुरा गऱ्यौँ। अब एकैछिन क्यान्सरको कुरा गरौँ, क्यान्सरको मात्रै कुरा गरौँ होइन। यहाँहरूका आउने क्यान्सरका बिरामीमध्ये सबभन्दा धेरै कुन क्यान्सरका बिरामी आउँछन्? अब पुरुषहरूमा सबैभन्दा धेरै चाहिँ फोक्सोको क्यान्सर नै हो होइन। अनि महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरहरू चाहिँ प्रमुख क्यान्सरहरू। पाठेघरको मुख क्यान्सर त्यति धेरै हुन्छ है? नेपालको नम्बर 1 सर्भाइकल क्यान्सर नेपालको नम्बर 1 क्यान्सरै हो। अब हाम्रो काठमाडौँ भक्तपुर त क्यापिटल नभएको हुनाले अलि सहरी क्षेत्रमा ब्रेस्ट क्यान्सर पनि धेरै देखिया छन् होइन। तर नेपालको नेसनल डेटा हेर्ने हो भने अहिलेसम्म नम्बर 1 पाठेघरको मुखको क्यान्सरै छ। अब कुनै पनि रोग लागेर उपचार गर्नुहुँदा रोग लाग्नै नदिनु राम्रो भन्ने एउटा चलन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मलाई क्यान्सर भयो या मलाई क्यान्सर हुन आँट्यो भन्ने कुरा चाहिँ कसरी थाहा भने, जस्तै हामीले अहिले पनि कुरा गऱ्यौँ यसको स्टेजहरू हुन्छ होइन, पहिलो दोस्रो तेस्रो चौथो स्टेज हुन्छ। अब पहिलो दोस्रो स्टेजमै थाहा भयो भनेदेखि क्यान्सर निको हुने सम्भावना पनि हुन्छ। भनेपछि मलाई क्यान्सर हुन आँट्यो या भयो भने थाहा पाउने आधार चाहिँ के हुन्छ, लक्षण के हुन्छन् यसको? अब क्यान्सरको वार्निङ साइन्सहरू भन्ने हुन्छ होइन। अब एउटा त जेनरल सिम्टमहरू हुन्छ, क्यान्सर लागेको मान्छेलाई खान मन नलाग्ने,
भोक नलाग्ने, दुब्लाउँदै जाने, अनि क्यान्सरका जेनरल सिम्टमहरू भयो भने अर्को चाहिँ अब क्यान्सर अघि तपाईँले भने जस्तै सम्बन्धित अङ्गको जस्तो महिलाहरूमा चाहिँ स्तनमा गाँठागुठी देखिने या महिलाहरूको चाहिँ महिनावारी जुन हुने रेगुलर फिजियोलोजिकल हो त्यसमा चाहिँ गडबडी हुने, अब पुरुषहरूमा अब यदि स्पेसल्ली धुम्रपान गर्ने मान्छे छ भने उसलाई खोकी लाग्न थाल्यो, खकारमा रगत आउन थाल्यो भने चाहिँ क्यान्सरको शङ्का। त्यसै कारण अब आन्द्राको क्यान्सर चाहिँ अब मान्छे दिशामा गडबडी, कहिले कडा हुने दिशा, कहिले चाहिँ पातलो हुने दिशामा रगत देखिने, यस्ता खालका सिम्टमहरू चाहिँ क्यान्सरसँग सम्बन्धित। केही चाहिँ कमन सिम्टम भए, खान मन नलाग्ने, दुब्लाउँदै जाने, कमजोरी भए जस्तो हुने, भने केही सिम्टम चाहिँ कहाँ क्यान्सर देखिएको छ त्यो अनुसारको सिम्टमहरू हुनसक्छ। यो क्यान्सर मलाई भयो कि भन्ने शङ्का लाग्यो भने कसैलाई टेस्ट गर्न चाहिँ क्यान्सर हस्पिटलमै जानुपर्छ कि जेनरल हस्पिटल जहाँ गए पनि हुन्छ? यसको केही फरक मेकानिजम हुन्छ कि या जाँदा होइन? केही सिम्टमहरू त विभिन्न सम्बन्धित स्वास्थ्य कर्मीहरूले पनि गर्न सक्नुहुन्छ होइन। त्यसपछि केही टेस्टका लेभलहरू हुन्छन् होइन। त्यहाँदेखि साधारण एक्सरे, अब खोकी लाग्यो, खकार लाग्यो, एक्सरे गर्ने, सिटी स्क्यान गर्ने, क्यान्सर अस्पताल बाहिर पनि हुनसक्छ। एक्सरेले, सिटी स्क्यानले थाहा हुनसक्छ, धेरै आइडिया दिनसक्छ। अझ फोक्सो क्यान्सर ब्रोन्कोस्कोपी गर्नु पऱ्यो होइन, त्योहरू गर्न सकिन्छ। त्यस्तै अब स्तनको क्यान्सरकै कुरा आयो, अब जचाउनको लागि त महिला स्वास्थ्य कर्मी या डाक्टरहरूले स्तनमा गाँठागुठी छ कि छैन, इभन अल्ट्रासाउन्डले पनि केही आइडिया हुन्छ। र लास्टमा फाइनल डायग्नोसिस गर्नलाई चाहिँ बायोप्सी गर्नुपर्ने, मासुको चट्टा जाँच्नुपर्ने हुन्छ, त्यो त बायोप्सी गर्ने ठाउँमा हुन्छ। केही जाँचहरू, केही एक्जामिनेसनहरू केही लेभलमा हुनसक्छ। त्यो जाँचको लेभल हेरेर कुनै चाहिँ अब फाइनल स्टेजमा अलि ठुलो स्पमा गर्नुपर्ने हुनसक्छ, तर सुरुवात चाहिँ साधारण अस्पतालबाट पनि गर्न सकिन्छ। गर्न सकियो जस त्यहाँ गएपछि एउटा वे आउट त भन्यो, त्यहाँ डाक्टर साहबले यहाँ जानुहोस् भन्नुहुन्छ होइन, त्यो वे आउट त भन्यो। नेपालमा चाहिँ जेनरली कुन स्टेजमा मान्छेहरू आउने गर्नुभएको छ डाक्टर साहब? यहाँ अलि एडभान्स स्टेजमै नेपालका प्राय बिरामीहरू चाहिँ एडभान्स स्टेजमै आउने गर्नुभएको छ। अनि पहिलो दोस्रो भन्दा पनि तेस्रो चौथो स्टेजका प्राय धेरै आउने गर्नुभएको छ। त्यो भएपछि उपचार गर्न निको पार्न गाह्रो, अलिक गाह्रो हुन्छ। अब कुनै कुनै बिरामी चाहिँ अब एडभान्स स्टेजमा पनि निको हुनुहुन्छ नहुने होइन, तर एकदम सिम्पल भाषामा भने नि क्यान्सर जति अर्ली स्टेजमा आयो त्यति निको पार्न सजिलो हुन्छ। किनभने अर्ली स्टेजमा उपचार गरेर निको भएका मान्छेहरू हाम्रो देशमा पनि न्युजमा सुन्नुभयो होइन, विभिन्न होइन प्रधानमन्त्रीदेखि लिएर राष्ट्र प्रमुखदेखि लिएर होइन, अब फिल्मका अभिनेताहरू पनि हुनुहुन्छ होइन। त्यस कारण चाहिँ होइन डाक्टर इन्जिनियरहरू पनि हुनुभएको छ। त्यस कारण सुरुको स्टेजमा उपचार गरेर निको हुनसक्छ र ब्याक टु नर्मल लाइफ होइन बिताउन सक्नुहुन्छ। यो सबै खालका क्यान्सरमा यही नियम लागु हुन्छ? युजली क्यान्सरको उपचार चाहिँ अब सुरुको स्टेजमा भयो, प्रपर डायग्नोसिस भयो, प्रपर उपचार भयो भने युजली क्यान्सरहरू चाहिँ क्युरेबल हो। क्यान्सर इज क्युरेबल। हामीले उपचार पद्धतिको कुरा गर्दा क्यान्सरका जेनरली 3वटा उपचार पद्धति भनेर पढिरहेछौँ होइन, त्यो जेनरली त्यही पनि हो। एउटा केमोथेरापी, एउटा रेडियोथेरापी, एउटा सर्जरी। हामी कहाँ तिनैवटा उपचार हुन्छ होइन त? त्यसमा निर्वाध रूपमा कुनै समस्या छैन? छैन, त्यो हामी तिनैवटा विधि छ। हामी हजुरले भने जस्तै सर्जरी अपरेसन हामी कहाँ हुन्छ। अब केमोथेरापी अब त्यस विषयको त म आफै पनि विशेषज्ञ प्राध्यापक पनि हो। केमोथेरापी हुन्छ। इनफ्याक्ट अहिले म आउँदाखेरि पनि म एउटा केमोथेरापी वार्ड फुल भएर, यस्तो बेलामा फुल भएर केमोथेरापी वार्डमा बिरामी दिन नसकेर मैले अर्को एउटा खाली भएको ठाउँमा लगेर केमोथेरापी दिएर आउँदैछु भर्खर। त्यस्तो छ अहिलेको स्थिति केमोथेरापी। अब रेडियोथेरापीको कुरा गर्ने भने त अझ काठमाडौँ भ्याली म नेपाल सरकारको एउटै मात्रै अस्पताल हो, भक्तपुर क्यान्सर अस्पताल, जहाँ रेडियोथेरापी पनि उपलब्ध छ। भनौँ न अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको एउटै मात्रै अस्पताल हो काठमाडौँमा जहाँ चाहिँ सर्जरी, रेडियोथेरापी, केमोथेरापी तिनटै उपचार पद्धति उपलब्ध छ। यी कुन चाहिँ उपचार पद्धति अपनाउने भन्ने कुरा चाहिँ यहाँहरू क्यान्सरको स्टेज हेरेर क्यान्सर कुन खालको छ त्यो हेरेर डिसाइड गर्नु चाहिँ कसरी गर्नुहुन्छ? हजुर, क्यान्सर कुन प्रकारको छ, कुन स्टेजको छ भन्ने त डेफिनेटली त्यसमा क्यान्सरको नेचरमा पनि भर पर्छ। कस्तो खालको क्यान्सर छ, जस्तो ब्लड क्यान्सरलाई अलिक केमोथेरापी धेरै चाहिन सक्छ भने पाठेघरको क्यान्सरलाई भनौँ रेडियोथेरापी चाहिन सक्छ होइन। ब्रेस्टको क्यान्सरलाई सर्जरी गर्नुपर्ने हुनसक्छ। कुन टाइपको क्यान्सर हो त्यसमा पनि भर पर्छ, टाइप कुन प्रकारको क्यान्सर हो। ब्लड क्यान्सरलाई अपरेसन गर्ने भन्ने हुँदैन होइन। त्यसै कारण त्यसमा कुनै क्यान्सरमा केमोथेरापी नै नचाहिने हुन्छ। त्यस क्यान्सरको प्रकारमा पनि भर पर्ने भयो र चाहिँ हामी छलफल पनि गर्छौँ। केमोथेरापीको डाक्टर साहबले पनि हेर्नुहुन्छ, अनि रेडियोथेरापीको डाक्टर साहबले पनि हेर्नुहुन्छ, सर्जरीको डाक्टर साहबले पनि हेर्नुहुन्छ। हेरेर हामी तिनैजनाले हेरेर यो बिरामीलाई कुन उपचार पद्धति राम्रो छ। कहिले कुनै कुनै बिरामीलाई एउटा मात्रै उपचार पद्धति चाहिन सक्छ, कुनैलाई 2टा उपचार पद्धति चाहिन सक्छ, कुनैलाई 3टै उपचार पद्धति चाहिन सक्छ। त्यस कारण कुन रोग हो, कुन प्रकृतिको रोग हो, कुन स्टेजमा छ, यी सब कुराहरूमा भर पर्छ।
डाक्टर साहब जेनरली चाहिँ यो क्यान्सरको ट्रिटमेन्ट महँगो हुन्छ भनिन्छ नि, के साँच्चै महँगै हो यो ट्रिटमेन्ट? अब अलिकति त अन्य साधारण रोगभन्दा अलिकति केही महँगो त पर्छ, तर एकदमै त्यस्तो धेरै महँगो सबै उपचारै गर्न सकिने पनि होइन। अब अलिकति त कहाँ उपचार गर्दै हुनुहुन्छ त्यसमा पनि भर पर्छ। सरकारी अस्पतालहरूमा त शुल्कहरू एकदमै मिनिममै छ। त्यसमाथि पनि अब नेपाल सरकारले गरेको राम्रो कामहरूमध्ये एउटा सङ्घीय सरकारले हरेक क्यान्सर बिरामीलाई 1 लाख बराबरको सहुलियत दिएको छ भने अहिले बागमती प्रदेशले त 50,000 थपिदिएको छ। 1.5 लाख रुपियाँ चाहिँ त्यो क्यान्सरको बिरामीले त्यस बराबर सुविधा पनि पाउँछ। त्यसबाहेक पनि कहिलेकाहीँ हामीले क्यान्सरका बिरामीलाई अप्ठ्यारो परेको बेलामा अस्पतालले आफ्नै स्रोतबाट पनि कति चाहिँ निःशुल्कहरू पनि गर्छौँ। त्यस कारण चाहिँ अहिले हाम्रो सरकारी अस्पतालहरूको मोटो चाहिँ के भने कुनै बिरामी पनि क्यान्सरका बिरामी पनि अस्पतालमा आएर पैसा नभएको कारणले उपचार नपाउने चाहिँ हुनु भएन। यहाँहरूको प्रयास जारी छ। यद्यपि रोगको प्रकृतिले नै अलिकति महँगो, अलिकति कुनै रोगको प्रकृतिले नयाँ नयाँ दबाईहरू आइरहेको हुनाले केही दबाईहरू कुनै महँगो छन्, त्यसमा कुनै शङ्का छैन। तर त्यसमा विचार गरेर गर्नुपर्ने हुन्छ। कति बिरामीहरू त त्यो 1.5 लाख 1 लाख सङ्घीय सरकारको र 50,000 प्रादेशिक सरकारले दिने पैसाले पनि पुगिरहेको धेरै राहत भइरहेको हुन्छ। त्यसले राहत होइन, पुरा उपचारै कम्प्लिट हुन्छ। अनि डाक्टर साहब एउटा कुरा हामीले सुन्छौँ नि, जस्तै चुरोटको चाहिँ प्रति खिल्ली 1 पैसाको दरले यो ट्याक्स उठाइन्छ र क्यान्सरको विरुद्धमा प्रयोग गरिन्छ, क्यान्सरका रोगीको उपचार गर्न प्रयोग गरिन्छ, चेतना जगाउन प्रयोग गरिन्छ भने हामीले सुन्छौँ। यो कुरा के हो? खास यो के सत्य हो कि कसरी म्यानेज गरेको छ यसलाई हो भनेदेखि? हजुरले भने स्वास्थ्य करकोष भनेर छ होइन, त्यसरी चुरोटबाट पनि ट्याक्स उठाइएको छ र त्यो ट्याक्स उठाएको ट्याक्सबाट पनि सरकारले वार्षिक रूपमा चाहिँ विभिन्न अस्पतालहरूलाई बाँड्छ। इनफ्याक्ट स्वास्थ्य मन्त्रालयमा एउटा स्वास्थ्य करकोष भन्ने चाहिँ बडी नै छ। अब कोइन्सिडेन्सली त्यो बडीको मेम्बर पनि म हो, म पनि त्यो बडीको मेम्बर हो। हामीले त्यहाँबाट पैसाहरू चाहिँ विभिन्न क्यान्सर अस्पतालहरूलाई क्यान्सर अस्पताल रन गर्नलाई सहयोग गर्छौँ। त्यसमध्ये हामीले सबैभन्दा धेरै दिने भरतपुरको बिपी कोइराला क्यान्सर अस्पताललाई दिन्छौँ। 25-30 करोड वार्षिक त्यहाँ दिइरहेका हुन्छौँ। र अहिले म डाइरेक्टर भएर गइकन चाहिँ इभन त्यो कोषबाट मैले पनि 2 करोड रुपियाँ लगेर अलिकति भक्तपुर क्यान्सर अस्पताललाई क्यान्सरका बिरामीलाई सहयोग पुर्याएको छु। र त्यसैबाट चाहिँ हामीले त्यो अस्पताल त्यो करकोषबाट कहिलेकाहीँ वीर अस्पताललाई, टिचिङ हस्पिटललाई, गङ्गालाल हृदय केन्द्रलाई, विभिन्न अस्पतालहरूलाई सहयोग गरिरहेको छौँ होइन। त्यो एउटा अस्पतालहरूलाई सहयोग हुनेछ भने अर्को चाहिँ त्यसको 15% चाहिँ हामीले बाँड्दाखेरि त्यहाँका महाशाखाहरू, स्वास्थ्य मन्त्रालय सूचना महाशाखा तथा विभिन्न महाशाखाहरूलाई विभिन्न क्यान्सर एक्टिभिटिज, क्यान्सर प्रिभेन्सन एक्टिभिटिज गर्नलाई त्यसलाई पनि हामीले पैसा दिन्छौँ। र अर्को हाम्रो तेस्रो शीर्षक चाहिँ सङ्घ संस्थाहरू, एनजिओ सङ्घ संस्थाहरू जसले क्यान्सर एक्टिभिटिजहरू गर्छन् उहाँहरूलाई पनि गाउँठाउँमा क्यान्सर एक्टिभिटिजहरू गर्नको लागि उहाँहरूलाई पनि सहयोग गर्छौँ त्यो पैसाबाट। अब डेफिनेटली हामीले यो कुराकानी गर्दै गर्दाखेरि बिचमा प्रत्यक्ष अप्रत्यक्ष आइ नै सक्यो कि शहरी क्षेत्रमा त चेतना पनि बढी छ, अस्पतालहरू पनि बढी छन्, डक्टरहरू पनि बढी यहाँ हुनुहुन्छ, तर दूरदराज जहाँ चेतना पनि कम छ, अस्पताल पनि कम छन् होइन, त्यस्तो ठाउँहरूमा चाहिँ चेतना पुर्याउन, अस्पताल पुर्याउन, स्वास्थ्यकर्मी पुर्याउन अब कसरी पहल गर्नु पर्ला? यहाँको त लामो अनुभव छ, यहाँले सरकारी विभिन्न निकायमा बसेर पनि काम गर्नुभएको छ होइन, कसरी ती क्षेत्रहरूमा पुर्याउने चेतना र उपचार, यसको लागि चाहिँ के गर्नु पर्ला? सरकारले गरेको कामहरू कस्तो छ त्यो अलिकति समीक्षा गरौँ न। अब हजुरले भने जस्तै यो जुन सुविधा क्यान्सर उपचारको प्रिभेन्सन होइन, क्युरेटिभ प्यालेटिभ सुविधाहरू चाहिँ दूरदराजसम्म पुर्याउनु पर्छ। त्यही सिलसिलामै पनि अहिले भनौँ अब काठमाडौँमा भक्तपुर क्यान्सर अस्पताल सरकारको भयो भने काठमाडौँ बाहिर भरतपुरमा चितवनमा बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल छ भने अहिले नेपालगञ्जमा पनि अहिले भर्खरै सुशील कोइराला मेमोरियल क्यान्सर हस्पिटल सरकारले चलाइरहेको छ। यसमा क्यान्सर अस्पतालहरू पनि बाहिर पनि चलाएका छन् र अन्य ठाउँमा पनि क्यान्सर सम्बन्धी एक्टिभिटिजहरू, प्यालेटिभ केयर एक्टिभिटिजहरू, क्यान्सर प्रिभेन्सनका कार्यक्रमहरू, अब जिल्लामा क्यान्सरका भ्याक्सिनहरू, सर्भाइकल क्यान्सर, स्किन क्यान्सरै लाग्न नदिन, क्यान्सरको चाहिँ लाग्नुभन्दा अगाडि कुनै सिम्टमैहरू डेभलप नभएको बेलामा स्क्रिनिङ गर्ने भन्छ, त्यो चाहिँ जिल्लामा गाउँमा पुर्याउने पोलिसी सरकारले ल्याएको छ। हिजोकै बजेटमा पनि सुन्नुभयो होला, क्यान्सरका भ्याक्सिनका कुराहरू, क्यान्सरका स्क्रिनिङका कुराहरू निःशुल्क गर्ने भनेर पनि बजेटमा निर्णय गरेको छ र चाहिँ यसलाई अब नेपालको समस्त क्षेत्रहरूमा पुर्याउने कोसिस भएको छ। यसलाई लानुपर्छ। क्यान्सर नहोस् भनेर लगाइने भ्याक्सिन पनि आछ? क्यान्सरको चाहिँ पाठेघरको मुखको क्यान्सरको हुने कारण चाहिँ प्रमुख कारण एउटा भाइरस हो, त्यो इम्युन पेपिलोमा भाइरस भन्छ। त्यो भाइरस भएको कारणले गर्दाखेरि त्यो यदि स्कुले बच्चीहरूलाई चाहिँ
स्कुले बच्चीहरूलाई भ्याक्सिन दियो भने भोलिको दिनमा उहाँहरूले वैवाहिक जीवन बिताउँदाखेरि पनि उहाँहरूलाई क्यान्सर हुने सम्भावना कम्ती हुन्छ। त्यसै कारण त्यो भ्याक्सिन चाहिँ नेपाली बाल बच्चीहरूलाई चाहिँ उपलब्ध गराउनुपर्छ भनेर सरकारले पोलिसी पनि ल्याएको छ र 1-2 जिल्लामा सुरु पनि गरिसक्यो र यसैपालि पनि अझै पनि यसलाई पनि पुर्याउने अझै यसलाई चाहिँ एक्सपान्ड गर्दै लाने भन्ने चाहिँ सरकारले पनि नीति ल्याएको छ र क्यान्सरको एउटा पाठेघरको मुखको क्यान्सर जुन नेपालको नम्बर 1 क्यान्सर हो त्यसको एगेन्स्टमा भ्याक्सिन पनि उपलब्ध छ। त्यो चाहिँ बालिकाहरूलाई लगाउने? बालिकाहरूलाई लगाउने। कति वर्षकोहरूलाई? जेनरली हामीले 12-13 वर्ष स्कुल गोइङ टिनेजरहरूलाई स्कुल गोइङ। हजुर, यो त निकै राम्रो कुरा रहेछ है। हजुर, धेरै राम्रो कुरा बारे छ। अलिकति अहिलेको समसामयिक कुरा गरौँ डाक्टर साहब। जस्तै अहिले कोरोना भाइरसको महामारीको समयमा छौँ हामी। कोरोना भाइरस र क्यान्सरको सम्बन्ध के हुन्छ? जस्तै अब जेनरली अब क्यान्सरका बिरामीहरू भइसकेपछि कमजोर बढी भइन्छ, त्यसले गर्दाखेरि बढी एट्याक गर्ने सम्भावना त हुन्छ नि। त्यो बाहेक अरू केही त्यसको सम्बन्ध केही छ कि कोरोना भाइरसको र क्यान्सरको बिचमा? यस्तो छ, अलि एक्टिभ स्टेजमा रोग लागेको बेलामा उपचार गरिरहेको बेलामा चाहिँ बडीको इम्युन सिस्टम हाम्रो जुन रोगसँग लड्ने क्षमता शक्ति हुन्छ त्यो अलिक कम्ती हुनाले क्यान्सर लाग्ने सम्भावना ज्यादा हुन्छ र कोरोना लाग्ने सम्भावना ज्यादा हुन्छ र कोरोना लागिहाल्यो भने अलिक साह्रो खाले, कोरोना पनि माइल्ड खाले, मोडरेट खाले, सिभियर खाले, क्रिटिकल खाले हुन्छ भने अब साधारण मान्छेलाई कोरोना भइहाल्यो भने मेजोरिटी 80-85% मान्छेलाई माइल्ड खाले हुन्छ, तर क्यान्सरको बिरामीलाई लागिहाल्यो भने चाहिँ अलिक साह्रो मोडरेट सिभियर खालको लाग्ने हुन्छ। तर अब क्यान्सरको बिरामी अब उपचार भएर निको भएर लगभग 5 वर्ष क्रस गरिसकेको छ भने चाहिँ उहाँहरूलाई अरू मान्छेलाई हुने सम्भावना र हुने सिरियसनेस 100 उस्तै हुन्छ। तर एक्टिभ क्यान्सर भइरहेका, क्यान्सरको उपचार गरिरहेका, केमोथेरापी गराइरहेका, रेडियोथेरापी गरिरहेका बिरामीहरूलाई चाहिँ अलिकति सम्भावना ज्यादा हुन्छ। क्यान्सरका बिरामीले कोरोना सङ्क्रमित भइहालेमा अपनाउनु पर्ने थप सतर्कता केही छन् कि सामान्य अरू जस्तै सतर्क भए हुन्छ, त्यस्तो के छ? अरूले जस्तै हो, तर अब कोरोनाका बिरामीहरू के अरे क्यान्सर भएका बिरामीलाई कोरोना भयो भने अलिकति गाल्ने हुनाले अलिक केयरफुल हुनुपर्छ। त्यसै कारण हामीले हाम्रो अस्पतालमा हाम्रो क्यान्सरका बिरामीहरू, हाम्रो मात्रै कुनै पनि क्यान्सरका बिरामीहरूलाई कोरोना भइहाल्यो भने उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीले कोरोना त्यसरी क्यान्सर कोरोना भएको बिरामीलाई अलग वार्डै खोलेका छौँ, जहाँ चाहिँ राखेर हामीले स्पेसल केयर गर्छौँ। कुनै पनि क्यान्सरका बिरामीलाई कोरोना भयो भने त्यहाँ राख्छौँ र हामीले सेवा सुविधा दिइरहेका छौँ। त्यस कारण अन्य बिरामीले गर्नुपर्ने त हुन्छ नि, तर अलिक गल्ने भएको हुनाले अलिकति एटेन्सन फोकस चाहिँ गर्नुपर्ने हुन्छ। हजुर हजुर। टेलिभिजनको यो कार्यक्रम हेरिरहनुभएका आम दर्शकहरू जसले तत्काल डक्टरकोमा पुग्न पनि सक्नुहुन्न या तत्काल कतै हेर्न पनि बुझ्न पनि सक्नुहुन्न क्यान्सरको विषयमा, उहाँहरूलाई यहाँको आग्रह सन्देश केही छ भने भनिदिनुहोस् अन्तिममा। अब मुख्य कुरो क्यान्सरको 2-3वटा कुरा पाटो आयो। एउटा त क्यान्सर भर्सक लाग्न नदिने, अघि पनि हजुरले भने जस्तै अनि तपाईँहरू कसैले धुम्रपान गर्नुहुन्छ भने यो उपयुक्त समय हो, अहिले नै क्विट गर्नुहोस्, किनभने धुम्रपान गर्ने मान्छेलाई क्यान्सर मात्रै होइन कोरोना हुने सम्भावना पनि हुन्छ। त्यसलाई हातले ह्यान्डलिङ गरिन्छ, त्यो सेयरिङ गरिन्छ, तानिन्छ, त्यसै कारण धुम्रपान छोड्नु पऱ्यो, क्यान्सर हुने सम्भावना घट्छ। त्यसबाहेक अन्य कारणहरू पनि जस्तो शारीरिक व्यायामहरू गर्ने, एक्सर्साइज गर्ने, योगाहरू गर्ने, शरीर फिजिकल्ली फिट स्वास्थ्य भएर बस्ने, अनि खानपिनमा पनि सागपात फलफुलहरू खाने र क्यान्सर लागेर अस्पताल जानुभन्दा पनि क्यान्सरको नलाग्दै पनि कहिलेकाहीँ चेकअप गराउने। जस्तो हरेक महिलाले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्न मिल्छ, उहाँलाई क्यान्सर नभइकन पनि हरेक स्वास्थ्य महिलाले गएर निःशुल्कै हुन्छ पाठेघरको मुखको जाँच गराउने। अब महिलाहरूले वयस्क भएपछि स्तनको जाँच गराउने, होइन, सेल्फ ब्रेस्ट एक्जामिनेसन आफै पनि जाँचेर हेर्न सकिन्छ। गाँठागुटीदेखि त भयो भने सम्पर्क राख्नुपर्ने, अस्पतालमा गएर जचाउने, अल्ट्रासाउन्ड गर्ने, मेमोग्राम गर्ने। 40 वर्ष 50 वर्ष भएको महिलाहरूलाई चाहिँ मेमोग्राम गरेर चाहिँ पहिले स्टेजको पत्ता लगाउन सकिन्छ। त्यहाँदेखि स्क्रिनिङका मेथडहरू पनि छन्, त्योहरू पनि गर्ने। र अब क्यान्सर भइहाल्यो भने उपयुक्त ठाउँमा गएर उपचार गर्ने, किन उपचार गरे पनि क्यान्सर निको हुन्छ। अघि नै मैले भने जस्तै हाम्रो देशमा क्यान्सर निको भएर ठुलो ठुलो पदमा पनि पुग्नु भएको छ। र अर्को लास्टको चाहिँ यदि कुनै बिरामीलाई क्यान्सर भयो, एडभान्स स्टेजमा हुनुहुन्छ, निको नहुनेको स्टेजमा हुनुहुन्छ भने आजको भोलि मर्नुहुन्न, उहाँहरू कहिलेकाहीँ हप्ता, कहिलेकाहीँ महिना, कहिलेकाहीँ वर्षमा पनि बाँच्नुहुन्छ। त्यस्ता बिरामीहरूलाई हामीले प्यालिएटिभ केयर भन्छौँ, माया गरौँ, ममता गरौँ, होइन, बाँचुन्जेललाई उहाँको जीवनलाई कम्फर्टेबल बनाऊ। र दुःख पीडा छ, अब दुखाइ छ भने त अहिले मर्फिन भन्ने एकदमै दबाई, दुखाइलाई कम्ती गर्ने बिरामी दबाई उपलब्ध छ, त्यो दबाई पाइन्छ, त्योलाई सेवन गरौँ। किनभने मलाई आफूलाई राम्ररी याद छ, केही बिरामीहरूले, क्यान्सरका बिरामीले, खासमा मेरो बिरामीलाई साह्रै पीडा भयो, साह्रै दुःख भयो,
कुनै मर्ने खालको सुई लगाइदिनुहोस् न भन्नुहुन्थ्यो। जब नेपालमा मर्फिन उत्पादन हुन थाल्यो र मर्फिन पाउन थाल्यो त्यसपछि चाहिँ मलाई कुनै पनि बिरामीको परिवारले मेरो बिरामीलाई कुनै सुई लगाएर मारिदिनु पर्यो, साह्रै पीडा भयो भन्नुभएको छैन। त्यस कारण सस्तो 5 रुपियाँ 10 रुपियाँ अझ निःशुल्कै पनि पाइन्छ कि दबाईहरू पनि छन्। त्यस कारण निको नहुने क्यान्सरका बिरामीलाई पनि माया गर्नुपर्छ, सेवा गर्नुपर्छ, यो भन्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउनका लागि विशेषज्ञहरूले सुझाव दिने गरेका छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने त? यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवन जल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्म उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने
र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्यमा हालसम्मकै धेरै बजेट विनियोजन गरेको छ। सरकारले नियमित रूपमा बजेट ल्याउन सुरु गरेको 70 वर्षको इतिहासमा पहिलो पटक स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको हो। बजेटमा कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणाली सुधारलाई प्राथमिकता दिएको छ। कोभिड विरुद्धको भ्याक्सिन खरिदलाई प्रमुख प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रका प्रमुख प्राथमिकताबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आज विश्व धूम्रपान तथा सुर्तीरहित दिवस। विश्वभर हरेक दिन 15 अर्बभन्दा बढीको चुरोट र अन्य सुर्तीजन्य पदार्थ बिक्री भएको हुन्छ, जसमा हरेक 8 सेकेन्डमा एकजनाको मृत्यु सुर्ती सेवनकै कारणले गर्दा हुने गर्छ। सुर्तीजन्य पदार्थको सेवनले मानव शरीरमा 25 प्रकारका भन्दा धेरै रोगहरू लाग्न सक्छन्। विश्व धूम्रपान रहित दिवसको महत्त्व तथा धूम्रपानका कारण हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि भइरहेका प्रयासहरूबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।